नमस्कार सर, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमा सम्पूर्णमा र नयाँ वर्ष 2078 सालको बडा दशैँ अथवा विजय दशमीको पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी कैयौँ वर्षदेखि हामी विजय दशमी अथवा बडा दशैँ मान्दै आएका छौँ। देवी पुराणमा त लेखिएको छ कि यो सत्ययुगदेखि नै मान्दै आएको चाडपर्व हो भन्ने पनि छ। र यसको बारेमा आज म तपाईँहरू बिचमा तपाईँहरूलाई मसँग भएको केही ज्ञान केही जानकारीहरू विजय दशमी किन मानिन्छ कसरी मानिन्छ भन्ने विषयमा तपाईँहरूलाई समक्ष राख्न गइरहेको छु र बताउन गइरहेको छु। र यो विजय दशमीको अर्थ विजय मतलब जित र दशमीको अर्थ दशौँ दिन। यो चाड असत्यमाथि सत्यको जित भएको हुनाले त्यसैको खुसियालीमा मनाइने गरेको दिन हो। र यो चाड असोज शुक्ल पक्ष पर्दादेखि पूर्णिमासम्म 15 दिन विभिन्न क्रियाकलापहरू गरेर मनाउने गरिन्छ। विजय दशमी मतलब एक महिषासुर, देवी पुराण अनुसार महिषासुर नामक एक राक्षस थिए जसका पिताका नाम रम्बा दानव अथवा राक्षस थियो। र उनीबाट जन्म लिएका एक भैँसीबाट जन्म लिएको भन्ने छ उनको उसमा देवी पुराणमा भैँसीको कोखबाट जन्म लिएको भन्ने छ, गर्भबाट चाहिँ जन्म लिएको भन्ने छ महिषासुरले। महिषा मतलब भैँसी र असुरको मतलब दानव अथवा राक्षस, यो दुईवटै जोडेर महिषासुर नाम राखियो। र महिषासुरको एकदमै कडा तपस्या, महिषासुरले कडा तपस्या अथवा एकदमै कठोर तपस्या गरेर उनको तपस्यादेखि प्रसन्न भएर भगवान् ब्रह्माले उनलाई वरदान दिने वाचा गरे। र सोही वाचा अनुसार महिषासुरले भने, म संसारको सबैभन्दा शक्तिशाली सबैभन्दा बलियो बन्न चाहन्छु, मलाई कसैले मार्न नसकोस् भन्ने वरदान उनले मागे। र भगवान् ब्रह्माले भने, यो त असम्भव हो, यो हुन सक्दैन भन्दा उनले केही समय सोचेर भने, फेरि त्यसो भए म संसारको सबैभन्दा शक्तिशाली हुन चाहन्छु, मलाई कसैले कुनै पुरुष अथवा कुनै भगवान्ले मलाई मार्न नसकोस् भनेर उनले त्यसरी वरदान मागे। र उनले फेरि भगवान् ब्रह्माले उनले तथास्तु भनेर उनलाई चाहिँ त्यो वरदान दिए। त्यही वरदानको दुरुपयोग गर्दै, त्यही वरदानलाई को गलत फाइदा उठाउँदै उनले भूगोल अनि स्वर्गहरूमा जहाँसुकै उनले एकदमै ताण्डव मचाउँदै गए, जहाँसुकै उनले आफ्नो शासन चलाउँदै गए। र उनले एकदमै हाहाकार मचाएपछि उनलाई कसैले मार्न नसक्ने भयो, कुनै पुरुषले पनि मार्न नसक्ने भयो, कुनै भगवान्ले पनि मार्न नसक्ने भयो। सोही अनुसार एकदमै ताण्डव मचिएदेखि सम्पूर्ण भगवान्हरू मिलेर, सबैभन्दा ठुला भगवान्हरू त्रिदेव मतलब भगवान् ब्रह्मा, भगवान् विष्णु र महादेवसँग गएर मद्दत माग्न पुगे सबै भगवान्हरू। र उनीहरूले भने, महिषासुरले एकदमै ताण्डव मचाएको छ, हामीलाई एकदमै हाकार मचाएको छ, बस्न नसक्ने स्थिति भयो, स्वर्गमा पनि एकदमै ताण्डव मचाएदेखि त्यसैपछि त्रिदेव अथवा तिनवटा भगवान् मिलेर चाहिँ उनीहरूले आआफ्नो चक्रहरू अथवा आआफ्नो शक्तिहरू प्रयोग गरेर तिनै भगवान्को शक्ति एकत्रित गरेर एकै ठाउँमा गरेर एउटा शक्तिशाली बनाएदेखि, शक्तिशाली चाहिँ चक्र बनाएदेखि त्यहाँबाट माता दुर्गाको उत्पत्ति भयो। र माता दुर्गाको उत्पत्ति भएदेखि सम्पूर्ण भगवान्हरूले उनलाई भेटी अनि उपहारहरू दिन पुगे। सोही अनुसार तिनवटा भगवान्ले पनि त्रिदेव भगवान्ले भगवान् विष्णु, भगवान् ब्रह्मा र भगवान् महादेवले तिनजना तिनै भगवान्हरूले
भगवान विष्णुले सुदर्शन चक्र दिनुभयो र भगवान ब्रह्माले कमण्डल दिनुभयो र महादेवले त्रिशूल दिनुभयो र हिमालयनले वाहनको रूपमा सिंह दिनुभयो। तिनवटै सम्पूर्णले आफ्नो आफ्नो चाहिँ उपहार दिएपछि उहाँहरूले पनि आफ्नो आफ्नो उपहार दिनुभयो र तिनजनाले दिएको शक्ति प्रयोग गरेर माता दुर्गाले अब महिषासुरसँग लडाइँ गर्ने युद्ध गर्ने चाहिँ आह्वान गरेपछि महिषासुरले यो कुरा थाहा पाएपछि मलाई कस्तो संसारभरिका भगवान्हरूले महापुरुषहरूले मार्न सक्नुहुन्न भने सक्नु भएको छैन भने एउटा नारीले मलाई मार्ने भनेर महिषासुरले एकदमै उनको मजाक उडाएदेखि एकदम क्रोधित भएर दुर्गा माता लडाइँ सुरु गरिन्। लडाइँ सुरु गर्दा गर्दै एक दिन दुई दिन गर्दा गर्दै नौ दिन पुगेर दसौँ दिनको दिनमा महिषासुरको अन्त्य भयो। त्रिशूलले चाहिँ छातीमा कोपेर अन्त्य भएपछि त्यही दिनदेखि एउटा भनौँ पराजित असत्यमाथि सत्यको जित भएको दिनदेखि नै हामीहरूले यो बडा दशैँ अथवा विजय दशमी मनाउन थालिएको हो। यति नै हो यहाँहरूलाई चाहिँ मैले जानेको र अलिकति चाहिँ ज्ञान भएको यति नै हो। भिडियो पनि लामो भयो त्यसैले गर्दाखेरि मैले यहीँ नै भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद सम्पूर्णले हेरिदिनु होला र सम्पूर्ण नेपालीहरूलाई यति जानकारी बनाइदिनु होला। धन्यवाद छ।